जुन यो दमकमा चाहिँ अहिले एउटा आयुर्वेदिक औषधालय, प्रधान आयुर्वेदिक औषधालय भन्ने यहाँ तपाईँहरूलाई म त्यहाँ जाँदैछु। धेरै जम्मा भइसक्नु भएछ। उहाँ चाहिँ आज एकजना महिला अथवा जस सानै उमेरको एकजना लेडिज चाहिँ आज मृत्यु भएको छ। पाइल्स रोगको उपचारको लागि आउनुभएको रहेछ। एकदमै यहाँ आइसकेपछि एउटा सुई लगाएपछि चाहिँ उहाँको मृत्यु भएको कुरा पनि यहाँ जानकारीमा आयो। त्यो भएर यो भिडियो अन्तिमसम्म हेर्नु होला। हामी यहाँको सम्पूर्ण जानकारी स्थलगत रिपोर्टिङ तपाईँहरूलाई देखाउनेछौँ। यहाँको सबै कुराको जानकारी तपाईँहरूलाई दिनेछौँ। सुरुमै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई थिच्नु होला। यहाँको एक एक रिपोर्ट तपाईँहरूलाई देखाउनेछौँ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ प्रसन्नतिर छ, माफ गर्नुहोला, प्रधान भन्दै थिएँ मैले, प्रसन्न थेरापी भन्नेमा चाहिँ यहीँनिर हो। उपचारको क्रममा चाहिँ गलत औषधि प्रयोग गरिसकेपछि चाहिँ एकजनाको मृत्यु भएको भन्ने कुरा आएको छ। जस्तो यहाँनिर यो प्रसन्न थेरापी एन्ड आयुर्वेदिक क्लिनिक रहेछ, तर यो यही पसलमा मरेको लास्ट चाहिँ यहाँनिर ल्याएर राख्ने भन्दै हुनुहुन्छ होइन सबैजनाले। उहाँहरूसँग त्यसो भन्दै हुनुहुन्छ होइन, जस्तो यहाँनिर उपचारको क्रममा चाहिँ तपाईँले सम्पूर्ण कुरा देख्नुभएको छ भन्ने कुरा छ होइन, कस्तो के थियो आउँदाखेरि सरसाउँदै हिसाबले आउनु भएको थियो? पहिले हामी आएको आमा छोरा बिहानै होइन 8 बजी हामी आइपुगेर पहिले हामीले नाम टिपाएको यहाँ टिपाइसकेपछि एकैछिनमा त्यो भाइ बहिनी आउनुभयो। भाइ बहिनी आइसकेपछि भाइ बहिनीले टिपाउनु भयो। त्यस पछाडि टिपाएर उहाँ भाइहरूलाई चाहिँ मलाई पनि के भन्नुभयो भने मसँग 5,000 मात्रै बोकेर आएको, सरले के भन्नु भने तपाईँले बच्चाको अपरेसन गर्नुपर्छ 20,000 लाग्छ भन्नुभयो। ठिकै छ 20,000 लाग्छ भने एकछिन पर्खिनु मेरो हस्बेन्डलाई म बोलाउँछु भनेर, अनि मैले बोलाइसकेपछि अनि उहाँ पैसाको बन्दोबस्त गर्नु पऱ्यो हामीले, त्यही भएर हामी ढिलो भएर यहाँ पाडाजुङ्गी म देउरानीकोमा गएँ। गएकोले उहाँ खाना खाना पर्छ ठङठङ हिँडेर आएको, हेर्नु हामी सँगै चेकअप गराउन नि पसेको आएको। अनि पछि चाहिँ फेरि हामी अब यहाँ के गर्नुभयो त्यो बहिनीलाई थाहा भएन। म उर्लाबारी गएँ, उर्लाबारीबाट फेरि फर्केर आउँदा तपाईँको नानी खोइ भन्नुभयो, मेरो नानी त ढिलो गएको त सर भन्दाखेरि त्यसो भए तपाईँको बच्चाको साटो पहिले उसलाई गर्ने भनेर त्यो बहिनीलाई छिराएको, हेर्नु अपरेसन गर्नु नभए यो बहिनीको ठाउँमा मेरो नानी पहिले पर्थ्यो, तपाईँको नानी मेरो नानी अगाडि पर्थ्यो। अनि तर यो बहिनी जानुभयो, मेरो फोन गरेको गरेँ, गर्दाखेरि फोन पनि स्विच अफ आज, हेर्नु मेरो नानीको स्विच अफ, आन्टीको पनि उपलब्ध हुन सकेन भनेर ढिलो भएको मेरो। त्यही भएर यो नानीलाई यो बहिनीलाई यहाँ भित्रबाट निकाल्दाखेरि एक परान उसको यहीँ गइसकेको थियो। किन भन्नुहुन्छ नि म त प्रत्यक्ष देखेको, मलाई सरले के भन्नु भने भित्रबाट हेर्दा सरले यहाँ हान्नु हुँदैथ्यो क्या, छातीमा हान्नु हुँदैथ्यो। भन्दाखेरि सर के गर्नुभएको भन्दाखेरि उसको धड्कन रोक्यो, हार्ट एट्याक भएर धड्कन रोकिँदाखेरि बिहोस भयो भन्नुभयो। अनि तपाईँ बाहिर निक्लिनु भनेपछि सरले निक्लिनु भनेपछि म बाहिर निक्लेँ। जस्तो बिहोस भइसकेपछि चाहिँ छातीमा हानेको सरले हानेको डेमी साह्रै मैले सोधेको सर किन हान्नुभएको छातीमा भन्दाखेरि सरले के भन्नुभयो भने होइन उसको हार्ट एट्याकको बिराम रहेछ, एउटा सुई हान्दाखेरि यहाँ सुन्नु उसको एउटा सुई हाने बित्तिकै बिहोस भएर यहाँ लाइफ लाइन लान आँटेको भन्नुभयो। तपाईँ बाहिर निस्किनु भनेपछि अनि म बाहिर निस्केँ, सफारी खोज्यौँ होइन, म पनि सफारी उयो गरिदिएँ भरे एकजना भाइले लिएर आउनु पऱ्यो, त्यही भाइले खोइ कहाँ हुनुहुन्छ त्यो भाइले बोकेर उसको यहाँ यो भाँसिसकेको थियो। मैले यहाँ भन्दा यहाँको बहिनीले मलाई कराउनु भयो क्या, ला यो बहिनी त बाँच्दैन, अब आत्तिएँ नि त म त, यो बहिनी त बाँच्दैन होला है क्या, उसको त चल्ने नै छैन त भन्दाखेरि यहीँनिर हुनुहुन्छ क्लिनिकमा क्या त्यो बहिनीले त्यसरी नआत्तिदिनु न बिरामीलाई भनेर भनेपछि एकछिनमा होस घुरिहाल्छ नि भनेपछि त्यो भाइले बोकेर लगेपछि उताको कुरा चाहिँ मलाई थाहा भएन, तर उसको यहीँ फरन जस्तो बुझ्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ अब त्यो केही थाहा भएन होइन, एउटा सुई हानेको भन्नुहुन्छ, अब हामीलाई नि के थाहा, म पनि नानी बिरामी लिएर आएको, म पनि मलाई चाहिँ यति मात्रै थाहा छ कि मेरो नानीको ठाउँमा यो बहिनीलाई पसेको हो। मलाई पालो पालो मलाई हेर्नु मेरो पालोमा यो बहिनी मेरो नानी
तपाईँको नानी मरे ठाउँमा कहिले मरौ हे भगवान्, मैले लगिनँ पनि, अब यस्तो देख्ने बित्तिकै कसरी लानु त मैले, ढिलो भयो नि त धन्न ढिलो भयो। अपरेसन गर्न भन्नुभयो के यहाँ, अपरेसन गर्ने ठाउँ छ, अपरेसन गर्ने नै भन्नुभयो, मेरो भान्जा पनि निको हुनुभएको यो ठाउँमा, हेरौँ उहाँलाई मात्रै दोष लाउने ठाउँ पनि हुँदैन होइन, निको भएका धेरै पनि छन्, त्यही भएर मेरो भान्जा निको भएको कारणले मैले चाहिँ त्यो सुनेको कारणले गर्दाखेरि ल्याएको मेरो बाबुलाई आज, म पनि आजै मात्रै आएको यहाँ, अनि आज आएको अलिकति पैसा कम हुनाले गर्दाखेरि फेरि व्यवस्था मिलाउँछु भनेर गएको कारणले गर्दाखेरि र मेरो बाबु ढिलो आइदिनाले गर्दा बाँच्यो, तपाईँको बाबु बाँच्यो, बाँच्यो मेरो बाबु, नभए कोही मलाई डक्टरले भनेको पनि, मेरो डक्टरले भनेको नि मलाई, तपाईँको बाबु खोइ त ढिलो भइसक्यो अपरेसन गर्न भन्नुभयो, मेरो बाबु एकछिनमा आउँछ भनेर भन्दाखेरि यो बहिनीलाई छिराएको उसको आफ्नो मान्छेले, अनि एउटा सुई हान्ने बित्तिकै त्यो बहिनीको सक्यो, अरू उसलाई केही गरेकै छैन, काटमार गरेकै छैन क्या, उसलाई अपरेसन गरेकै छैन, त्यही एउटा सुई मात्रै हानेको हो, मैले देखेको चाहिँ त्यति नै हो, अब के भन्नु, हाम्रो त घर उर्लाबारी, तपाईँहरू उर्लाबारीबाट चाहिँ यहाँ सातबाट म आएको यहाँ, ठिक छ हुन्छ धन्यवाद तपाईँलाई, हजुर अब मैले के अनुसार होइन, मैले जाने अनुसार मेरो बाबुलाई ल्याए अनुसार चाहिँ त्यो बहिनी पनि बिचरा हेर्नु हिँडेर आएको, थमथम हिँडेर आएको, बोलेको पनि हामी पाइल्सको तपाईँलाई कति के छ भन्दाखेरि, अनि बिहानदेखिको हामी त सँगै छौँ नि त, बिहानदेखिको बिचमा एकछिन एक डेढ घन्टा हामी छुइनौँ, नभए बिहानदेखिको अहिलेसम्म सँगै हेर्नु त, कोरान हाम्रै अगाडि, मेरै अगाडि कोरान गयो उसको, अनि तपाईँसँग बोल्नु पनि भएको थियो, बोलेको त्यो बहिनी, अनि मेरो नानी अलिक अगाडि के भन्नुहुन्छ, हिन्दी बोल्छ नि, हिन्दी भाषा, हिन्दी भाषा बोल्ने उनीहरू यस्तो नि त, बिरामीको कुरा मात्रै भएको के कस्तो त्यो त भएन होइन, उसको पनि पाइल्स हो भन्यो, मेरो नानीको चाहिँ फिस्टुला पाइल्स भनेको, अलिकति सरहरूले एकैचोटि पैसा मगाउनुको कारणले, अब म त त्यत्रो पैसा लिएर आएको थिइनँ, जचाउन मात्रै आएको, म त के भएको देखाउन मात्रै आएको, अनि अलिक निकै पैसा लाग्छ भनेको कारणले चाहिँ हामी पैसा पनि उयो गर्ने जम्मा गर्ने, त्यसैले उता कान्छी आन्टी गाउँ नि गएकोले गर्दाखेरि चाहिँ ढिलो भएर यतिको भएको है, होइन कुरो यहाँ अब उपचारको लागि चाहिँ यहाँ कतिजना हुनुहुन्छ, उपचारको लागि चाहिँ हामी दुईजना चाहिँ हो नै हेर्नु, आज अपरेसनको अरू आउने जाने त आउने जाने भइरहेको, हजुर आउने जाने भइरहेको थियो, हामी आज अपरेसन चाहिँ हामी दुईजना, मेरो बाबुको र त्यो बहिनीको, मेरो बाबु सुन्नमा चाहिँ जस्तो यहाँनिर एउटा त्यो सुई लगाउने बेलामा चाहिँ अर्को जुन गलत सुईको प्रयोग भएपछि त्यस्तो त्यो चाहिँ थाहा भएन, किनभने हामी चिन्दिनौँ पनि होइन, सुई कस्तो हो त्यो थाहा पनि भएन, के कुरा उहाँहरूले त्यो ठाउँमा, अब त्यही सुई मेरो बाबुलाई पर्ने कुरा हो, हेर्नु मैले बोल्ने चाहिँ यहाँ छ मेरो बाबु, यही हो मेरो छोरा, हेर्नु अब उसको ठाउँमा होइन, त्यही सुई मेरो बाबुलाई पर्ने ठाउँ हो, मेरो बाबु ढिलो भएको कारणले उसलाई परेको, त्यो चाहिँ म जान्दिनँ होइन, अब के भन्नुहुन्छ सरहरूले हजुरहरू सबै यत्रो सबै जनता हुनुहुन्छ, अब के भन्नुहुन्छ त्यो चाहिँ म जान्दिनँ, जस्तो ल्याउन चाहिँ हामीले सँगै लिएर अलिकति अगाडि, अनि उसको अलिकति 5-10 मिनट अघि पछि भएर आएको हो हामी दुईजना, बुझ्नुभयो त, त्यो मर्ने बहिनीको परिवार, त्यो बहिनी र हामी 10-15 मिनट अघि पछि भएर मात्रै आएको हो, बुझ्नुभयो त, अनि हाम्रो जचाउँदा जचाउँदै त्यो बहिनीहरू आएर नाम टिपाएर उनीहरूको, अनि सुरु टाइममा हाम्रो अपरेसन थियो, हाम्रो अपरेसन पछि भएर त्यो बहिनीको अपरेसन भयो, तपाईँहरू त्यो म्यानेजमेन्ट गर्नलाई लाग्नुभयो उहाँको सुरुमा भयो, जस्तो बियोस भइसकेपछि चाहिँ बियोस भइसकिसकेपछि चाहिँ म गएँभित्र होइन, त्यो बहिनी रुयो, जाने पनि थिइनँ, त्यो बहिनी अर्को बहिनी रुयो, अनि रुँदाखेरि म पसेँ, अनि म पस्दाखेरि सरले यस्तोमा त्यो बहिनीकै छेउमा यस्तोमा हान्दै हुनुहुन्थ्यो, हान्दै हुनुहुन्थ्यो, अनि सर के गर्नुभएको, के भयो बहिनीलाई भन्ने बित्तिकै मलाई त आत्यो नि त, मेरो बाबुको पनि पालो थियो, अनि के भयो त सर भन्दाखेरि के भएको होइन, के अरे उसको हार्टको अलिकति प्रब्लम भएकोले गर्दाखेरि उसलाई सास रोके जस्तो भयो, उयाँ लाने तपाईँ त्यहाँबाट छोडिदिनुहोस् भनेपछि म यता आएको, अनि आउने बित्तिकै सफारी खोज्न थाल्यो, लु साह्रै भयो भन्ने बित्तिकै, अनि म यहाँ चिच्याएँ कराएँ नि त, ल त्यो बहिनी त साह्रै पो भयो त भन्दै कराउँदाखेरि, अनि यहाँको बहिनीले भन्नुभयो त्यसरी नआतिदिनु न तपाईँ भनेर कराउनु भयो क्या, त्यसरी नआतिदिनु न, केही भएको छैन, एकछिनमा होस् घुरिहाल्छ नि भन्नुभयो, तर त्यो बहिनीको यहीँ आधीपरण गइसकेको थियो, किनभने यो चल्ने भाँसिसकेको थियो क्या उसको, अनि आतेर त्यहाँ लाने बित्तिकै त गइ गयो नि, त्यहाँ लाने बित्तिकै त गइ गयो, भाइलाई यसरी बोकेर लाने, डेट यहीँ भएको, तर उता उसले
मैले डक्टरले भन्यो कि उपचार गर्नेलाई लैजा भनेर चाहिँ भन्नु मात्रै खोजेको, मर चाहिँ यही मरेको क्या, मर चाहिँ यही मरेको डाइरेक्टली भन्दा हो कि भन्नुहोस् त, किनभने नि किन डराउँदिन भन्नुहुन्छ भने मेरो नानीको पालो छ भन्दैछु त, हजुर यही मरेको, उसले मरेको हस्पिटल चाहिँ मात्र अनि नाटकको लागि त्यो बहिनीको घरमा मेरो बाबु पर्थ्यो नि त आज, हो कि तपाईँको बाबु पर्थ्यो त्यही मैले मरेको मर्नु यही मरेको डेट भएको त उसले सारो बोल लैजा भन् मात्र भनेको मर्नु यही मरेको भन्नु त्यसो छ हो क्या दिदी, हो त्यसो भन्दैछु त यहाँ बहिनीले पनि हो मलाई ठिक छ, जस्तो तपाईँ चाहिँ अलिकति ढिला तपाईँहरूले म्यानेजमेन्ट गर्दाखेरि अब यसरी उहाँको मृत्यु भयो, अब त्यसमा तपाईँ नै पर्न पनि सक्नुहुन्थ्यो, जस्तो तपाईँको बुझाइअनुसार चाहिँ यो के लाग्यो तपाईँलाई, कस्तो लाग्यो यो कुरा? अब हामी त आज फर्स्ट टाइम नै आएको हेर्नु होइन, सुनेको घरमा आएको कसैको भयो कारणले हाम्रो पनि हुन्छ कि मात्रै आएको, आज पहिलोचोटि आएको हामी चाहिँ मेरो डन थियो, म चाहिँ उहाँ आन्टीकोमा जाने हुनाले गर्दाखेरि ठुलो पानी परेको कारणले गर्दा म आउनु पाएको थिइनँ, अनि मेरो सट्टामा चाहिँ त्यो गुनुलाई हालिदिएको रहेछ र अनि त्यस्तो भएको रहेछ, त्यही भन्नाले अब यहाँनेरि चाहिँ लापरवाहीले नै यस्तो भयो भने यो लापरवाहीले होइन, म के भन्छु भने नि अब त्यहाँ बहिनीहरूले भनेको कारणले गर्दा, किनकि अब एउटा आत्तिएर बस्दाखेरि सरहरूले उता जानुहोस् भनेर भन्नुभयो नि त, तपाईँ उता जानुहोस् भनिसकेपछि ला के भयो होला भनेर म त आत्तिएर गएँ, अनि आत्तिएर जाँदाखेरि अब उता जानुहोस् भनिसकेपछि मलाई त्यही उयो भइसकेको थियो क्या, डर लागिसकेको थियो, तर त्यो नानी यो त्यो बहिनी चाहिँ त्यहाँ गएर बिल्कुल केही भएकै छैन, त्यहाँ यहीँ गएर भनेको यहीँ भएको हो, सोही कस्तो परो के परो होइन, नानी त्यो बहिनी बिरामी पनि थिएन, मर्ने सुई हानेको हामीले कति सुई सयौँ होइन, त्यो बहिनीको निकाल्ने बित्तिकै मेरो बाबुको निकाल्नु पनि निकाल्दाखेरि सँगसँगै निकालेको दुईजनाको आज, अनि भरे अपरेसन गर्नुमा चाहिँ त्यो बहिनीलाई क्या मेरो बाबु ढिलो हुनाले गर्दाखेरि, त्यही भएर अब के गरेर हुन्छ कसरी हुन्छ, यत्रो हामी त यहाँको मान्छे होइन, अब तपाईँहरू दमकको जनता होइन, तपाईँहरूले के गर्नुहुन्छ त्यो तपाईँहरू जानु, तपाईँ र पनि जहाँ तपाईँहरूले बोलाउनु भयो भने मतलब बोलाउनु भयो तपाईँहरूले भन्नुभयो भने हामीले देखेको कुरा भनिदिने हो होइन, न्याय सबैले पाउनुपर्ने हो, अहिले यो ठाउँमा भन्दैछु त म एक सेकेन्ड अगाडि मेरो बाबु पर्ने ठाउँमा मैले बोल्नु पर्ने ठाउँ थियो हो कि भन्नु त, त्यस्तो ठाउँमा अब त त्यो पनि हो त्यसरी बोलिदिनुपर्छ, त्यो पनि पढौँ त्यति नै जान्दछु म चाहिँ होइन, डक्टरका हेल्थ सेक्रेटरीले गर्दा बुझ्नी पर्यो के गर्नुपर्छ त्यहाँ गर्नुपर्छ, के भन्नु हुँदै रहेछ भने भोपाल लैजा भनिदिनु, काठमाडौँ लैजा भनिदिनु, विराटनगर लैजा भनिदिनु, हामी उपचार गर्न तयार थियौँ नि त, हजुर हो कि होइन, कहाँ कहाँ लगाएर बिरामी निको पारिन्छ, कस्तो कस्तो बिरामी निको पारिन्छ, त्यही हो अब यहाँनिर के गर्ने हो त, दाजुभाइ दिदीबहिनी पनि सबै हुनुहुन्छ होइन, के गर्ने हो, त्यो लास्ट त्यहाँनिर दोष छैन, दोष एउटा पनि त्यहाँ हस्पिटलको होइन रहेछ, अब के गर्ने हो भाइ, तपाईँ हामी सबै होइन, लास्ट त यहाँनिर अब त्यहाँको त दोष छैन, त्यहाँ त एउटा माध्यम मात्रै मर्नु नै मरेको, त्यहाँ चाहिँ गएर राखेको मात्रै रहेछ होइन, अब दाजुभाइ दिदीबहिनीहरूले के भन्नु चाहिँ यहीँ राख्ने हो कि यहीँ राख्नु पऱ्यो नि, यहीँ मरेको बोकेर जाने भाइ म चिन्दिनँ होइन, तर देखेँ भने त चिन्छु, त्यो बोकेर जाने भाइलाई पनि सोध्नु, बहिनीको यही परानी किन त्यहाँबाट हतारिनु भएको तपाईँहरू बहिनी भन्दाखेरि त्यो बहिनीले के भन्नुभयो भने ल नोभेलमा रिफर गर्ने अरे भन्नु, ला नोभेल भनेपछि त झन् साह्रो भयो, बिरामीलाई कसरी नोभेलमा रिफर, हामी त हटाएको नै बिरामी त्यस्तो भएको हो क्या, तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमेरको बेल आइकन थिचिदिनु होला, किनभने यहाँको एक एक हामी रिपोर्टिङ दिनेछौँ, यहाँको सम्पूर्ण भिडियो कुराहरू दिनेछौँ, तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमेरको बेल आइकन थिचिदिनु होला, यहाँको हरेक चाहिँ कुराहरू यहाँको भित्री कुरा सम्पूर्ण तपाईँहरूमा आज ल्याउनेछौँ, हामी तपाईँहरूको साथमा हुनेछौँ हामी, त्यो भएर हाम्रो च्यानल सब्सक्राइब गरेर होला, यो भिडियोलाई जति सक्दो सेयर गरेर चाहिँ सम्पूर्ण नेपालीमा आज पुर्याउनु होला, किनभने यसरी चाहिँ लापरवाहीले हो अथवा यसरी चाहिँ एउटा मृत्यु भएको छ, एउटा सकुशल आएको मान्छेको उपचारको क्रममा चाहिँ सुई लगाउँदाखेरि
त्यो सुई लगाएकै कारणले यसरी मृत्यु भएको अवस्था छ। त्यो भएर तपाईँहरू सम्पूर्णलाई अनुरोध भिडियोलाई सेयर गरिदिनु होला, सबै नेपाली माझ पढाइदिनु होला भन्दै यहाँको एक एक रिपोर्ट तपाईँहरूलाई हामी दिनेछौँ, यहाँको एक एक जानकारी दिनेछौँ। त्यो भएर अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।